तपाईं चाहिँ शर्मिला वाइदा बाबे के गर्नुहुन्छ अहिले तपाईँ तपाईँको इन्टरभ्यू लिनु पऱ्यो मैले तपाईँ सोधिनु सर तपाईँहरूले भ्रम मान्छेलाई किन पार्नुहुन्छ मलाई त्यसमा खुसी लाग्छ होइन मान्छेले भ्रम पारे भने सरी चाहिँ तपाईँको यो मिडिया छ यो मिडिया भन्दा नै यस्तो हो कि मैले भ्रम कसैलाई पारेको होइन कसैको जिन्दगी बचाउनको लागि मैले आफू तल पढेर कसको बचाउनु अब कोल तपाईँले जसको नाम लिनुभएको थियो उहाँ पनि बचाउनु भएको तपाईँले मैले बचाउनु भएको तपाईँले बचाउनु अनि कसै त होइन अनि मैले हालेको जान्छु अनि म किन म हरेक कुरामा म माथि छु कि म यो सबै कुरा मैले मिडियामा भनिरहन्छु यो यो दाजु पनि गलिसके अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन उहाँले सोधिहाल्नु भयो जनता जान्न चाहन्छ उहाँले कुरा निकाल्नु भएको भोलि सक्नु कुरा निकाल्ने भइदियो भोलि फेरि गएर सरकारले फेरि ऋषि धमालको बारेमा बोल्यो भन्नु मैले सत्यता के कुरा हो त्यो पछि गएर भनेको थिएँ मैले होइन दाजु सोध्नु सोध्नु एकदम सोध्नु त्यति मात्र हो ए अरू त्यस कसरी जीवनयापन गर्नुहुन्छ कसरी यस्तै इन्टरभ्यू दिएको थियो कि गरेको थियो इन्टरभ्यू दिएको दिएको गर्नु मेरो आफ्नो बेसी मेरो कुरा के हो भनेर खाएको मैले त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मान हानि गरेको छैन कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्ती रियलाइज गर्नु सिक्नुपर्छ भन्नु आज पललाई एक वर्षसम्म जेल हालेर के पाएन पायो कि हेर्न भन्नुहोस् त आखिर गरेकै थिएन हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो भोलिको लागि तपाईँको लागि हामी लागि पर्छौँ के भएको छ र मेरो लागि होइन तपाईँको गीत सुने तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु तपाईँको कन्डक्टर गरे चाहिँ मैले गीतहरू हेरेको छु होइन उहाँलाई उहाँ पनि कहिले कहिले कन्डक्ट भने म परिरहेको देखिरहन्छु मैले होइन तपाईँलाई त्यही त उहाँ पढ्नुभएको थियो कि मैले देखेको थियो तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि न उहाँ न म यहाँ त कोही पनि होइन अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ भोलि गएर यिनीहरूकै काट्न आउँछ मलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो मलाई गीत राम्रो मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन मैले उहाँलाई रेस्पेक्ट गरेर बोल्न आएको उहाँले एकासी मेरो व्यक्तिगत कुरालाई पठ्याउनु भयो मलाई यो कुरामा एकदमै नराम्रो लाग्यो होइन कलाकारहरू आफ्नो ठाउँमा होला कलाकारहरू आफ्नो ठाउँमा होला होइन तर यसरी यो जनता जान त यो उहाँको डाइलेक भयो के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई मैले दिइरहेको छ त मैले भोलि बेला होइन शर्मिलाजी यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो कुन विषयमा जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो यो मेरो घरासी कुरा मैले भनेको थिएँ है हजुरलाई योभन्दा अगाडि पनि भनेको थियो मैले माफी माग्नुको रिजनहरू धेरै छ मैले किन माफी माग्यो अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा छु नि त्यो त मलाई थाहा छ नि होइन कोही कुनै पनि महिलाले आफू गाली गर्नु आफू बेदक कसैले चाहन्थ्यो मैले कतिवटा कुराहरू बोलेको थियो नि त तर मेरो कर्मानहरू त्यहाँ लुकायो कि मलाई त त्यहाँनिर त मलाई मार्छु भन्ने धम्की आयो त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म त्यहाँ घटेको त होइन फेरि म अझ पनि भन्छु मैले हिजोको दिनमा मैले गलत भोलिको दिनमा गएर मेरो व्यक्तिगत कुरा कुनै पनि मान्छेले आएर चाहिँ मलाई म माफी माग्छु होइन म चाहिँ भोलि जिन्दगी अगाडि बढ्न चाहन्छु मेरो जिन्दगी बर्बाद नगरिदिनु कसैलाई मैले फसाउने कसैले एक करोड लियो दुई करोड लियो तिनमा त्यो हावा पऱ्यो मेरै पैसा दिनुभएको छैन उहाँले मेरो अहिले म भन्दा अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ यहाँ कतिपय वास्तविक कुरा शर्मिला वाइले किन लुकाएको भनेर धेरै मिडिया कर्मीहरूलाई थाहा छ यहाँनिर अनि मैले मेरै पैसा नदिएको होइन मेरै मान्छे मेरै पैसा मलाई दिइरहेको छ अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न किन डरेर मैले धेरै कुरा तपाईँहरूले पहिलोभन्दा मिडियामा पनि भनिसक्यो होइन अहिले अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवाद तान्दिने कुराले त्यो सत्यता कुराहरू धेरै सत्यता छ होइन म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने भएको होइन तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन तपाईँले आरोप राख्नु भिडियो होइन भिडियो त्यो भिडियो फर्मान्छ भने बोल्नुहोस् तपाईँहरू यदि रिसी धमरालाई मैले आरोप लगाएको फर्मान्छ ल्याउनुहोस् तपाईँहरू ल्याउनुहोस् तपाईँहरू कलाकार ल्याउनु
जसरी यो झुटा मुद्दा आरोप लगाएर एक वर्षको कारागारको समय बिताएर आज आइसक्नुभयो अब आज यति विरोधीहरूले चाहिँ के गर्दै होला अहिले चाहिँ यो समयमा
तिनीहरूले त आफ्नो फोन स्विच अफ गरेर बसेका छन्, उनीहरूले सामाजिक सञ्जाल हेर्न सकेका छैनन् होइन, आफ्नो फोन खोलेर हेर्न पनि सकेका छैनन्। कति फोनहरू आइरहेर उनीहरूलाई होइन जताततै हेरेर सामाजिक सञ्जालमा पैसा बाहेक कोही पनि हुनुहुन्न, उनको कुन चाहिँ आँखाले त्यो सामाजिक सञ्जाल हेर्ने त अब आँट पनि हुनु पऱ्यो नि। कालोपट्टि आँखामा बाँधेर बसिरहेका होला नि, कालोपट्टि नबाँधेर के गर्नु त, आँखा खोल्यो भने देखिन्छ, देख्यो भने त्यो सहन सकिन्न, अब त्यो आत्महत्या गर्न सकिँदैन होइन, फेरि पनि त्यो षड्यन्त्र रच्न सकिँदैन, अब गर्ने के त चुप लागेर सुत्ने होइन। अब जबसम्म हिजो मात्र एउटा जत्था माथिगर मण्डलामा ओर्लिएको थियो नि, त्यसको बारेमा के छ भन्ने कुरा? पक्कै मलाई पनि अचम्म लाग्यो, माइति घरमा अब कम्प्लेन्टहरू लिएर बस्नु भएको थियो अरे धेरैजना महिला अधिकार कर्मीहरू, तर हामीले महिला अधिकार कर्मीहरू कसलाई भन्ने त, कस्तो काम गरे बापत ती व्यक्तिहरूलाई महिला अधिकार कर्मी भन्ने? तपाईँ हामी यति धेरैजना छौँ यहाँ होइन, तपाईँ हामीले कहिले देखेका छौँ एउटा जो चाहिँ साँच्चीकै अन्यायमा परेको छ, जस जो व्यक्तिहरूले चाहिँ न्याय पाउनु पर्थ्यो ती महिलाहरूको लागि ती महिला अधिकार कर्मीहरूले आवाज उठाएको देखेका छौँ हामीले, देखेका छैनौँ नि त होइन। हामीले कसैलाई नसम्झ्यौँ, तिनजना व्यक्तिलाई सम्झ्यौँ, निर्मला पन्तलाई सम्झ्यौँ, भागीरथीलाई सम्झ्यौँ र सञ्जना विक्रलाई सम्झ्यौँ, त ती महिला अधिकारकर्मीहरू कहाँ गए? उनीहरूले न्याय किन दिन नसके? किनभने तिनजनाको नामै चलेको थिएन, उनीहरूलाई कसैले राम्रोसँग चिन्दै चिन्दैनथ्यो, उनीहरूले नाम दाम केही पनि कमाएका थिएनन्, मात्र एउटा गाउँका सोझी महिलाहरू उनीहरू ब्लडित भएका थिए, त आज यी महिला अधिकारकर्मीहरू भनौँदाहरू बोल्न सकेका छैन। उनीहरूले पनि पछा जस्तै नाम कमाएको भए, ठाउँमा पुगेको भए आज ती महिला अधिकारकर्मीहरू सबैभन्दा पहिला माइती घरमा कम्प्लिट लिएर बस्थे क्या, आँट हुनु पऱ्यो नि उनीहरूको। सबै चर्चाको लागि हो कि, नाम कमाउनुको लागि। अब नाम चलेको व्यक्तिको बारेमा राम्रो बोले पनि नाम चल्छ, नराम्रो बोले पनि नाम चल्छ, तर अब उनीहरूलाई पनि कसैले परिचालित गरिरहेको छ कि, यहाँ त एनजिओ आइएनजिओको कुरा छ नि त होइन, तिनीहरूबाट परिचालित भएर आएका ती महिलाहरूलाई खबरदारी गर्न चाहन्छु तपाईँहरूलाई, यस यदि साँच्चीकै म महिला अधिकार कर्मी हुँ लाग्छ भने तपाईँले एउटा निर्मल पन्तको हत्यारालाई अगाडि ल्याएर देखाउनुहोस्, अनि मात्रै म आएर तपाईँको खुट्टा ढुक्छु कि तपाईँहरू हो साँच्चीकै मैले महिला अधिकार कर्मी हो भनेर म मान्छु, तर यस्ता झुटा महिला अधिकार कर्मीहरूलाई म मैले महिला अधिकार कर्मी मान्दै मान्दिनँ, यस्तो देखाबेटी गर्दैन, गर्नुहोस् तपाईँहरू। यो अदालतको निर्णयलाई तपाईँ सम्मान गर्नुहुन्छ? एकदम अदालतको निर्णयलाई धेरै सम्मान गर्छु, यो हुनु त धेरै अगाडि हुनु पर्थ्यो होइन, धेरै अगाडि नै उहाँले न्याय पाउनु पर्थ्यो, तर पनि केही बितेको छैन होइन, यो एउटा परीक्षा थियो, परीक्षामा पास हुनुभएको छ, अबको दिनमा उहाँले सचेत बनेर हिँड्नुपर्छ, सचेत हुन जरुरी छ, र अदालतलाई धेरै उच्च सम्मान गर्छु। हामीले जुन नेपालमा चाहिँ हेरिराख्यौँ, योभन्दा अगाडि पनि अन्याय बढिरहेको, अत्याचार बढिरहेको, तपाईँको दलाली पदहरू बढिरहेको, हामीले सबै कुराहरूलाई मेन्टेन गर्छौँ। हामीले चाहेको भनेको न्याय थियो, पोल्सा निर्दोष थिए, एउटा देशको हिरालाई, एउटा देशको हिरोलाई चाहिँ यहाँ तपाईँको चाहिँ जिरो बनाउने कोसिस गरिएको छ। जसरी अहिले तपाईँको एउटा मलाई त मलाई पनि अस्ति यहाँ कालो लुगा लगायो भनेर 13 घन्टासम्म पक्रेर लाने ठाउँ यही हो, एयरपोर्टबाट कालो लुगा लगायो भनेर पक्रेर मैले आज रातो लुगा लगाएर आएको छु होइन, कालो लुगा लगाएको भरमा इन्डियाको को सचिव आउनु भएको थियो, त्यसकै भरमा यहाँ गेटबाट मलाई पक्रेर लिएर गयो, 11 बजे पक्रेको, राति 12 बजे मलाई गेटबाट फालिदिएको छ, हेर्नुहोस् है, साइन थालेको होइन, उहाँले हामीलाई छोडिदिनु भयो। देशको परिस्थिति यस्तो, अब म कालो लुगा लाउँ कि नलाउँ? अब अहिले तपाईँको कोहीसँग, कोही एउटा स्त्रीसँग, एउटा महिलासँग, एउटा चाहिँ केटीसँग बोल्नु पऱ्यो भने बहिनी तिम्रो उमेर कति पहिला त्यो चाहिँ कन्फर्म गरौँ न भन्नुपर्ने, यस्तो छ देशको अवस्था, भोलि मलाई फसाउला भन्ने छ। त्यो प्रकारले हामी पुरुषहरू सतर्क त हुन नै जरुरी छ, कहिले केटाको गल्ती, कहिले केटीको गल्ती, त्यो पनि हाम्रो ठाउँमा छ, तर हाम्रो भनाइ के छ भन्दाखेरि निर्दोष फसिनु भएन। एउटा नायक, एउटा चाहिँ नेपाल फिल्मी, एउटा चाहिँ क्षेत्रको एउटा हिरोलाई चाहिँ केही षड्यन्त्रपूर्वक, केही पछाडि झोलेहरू मिलेर अथवा चाहिँ योजनाबद्ध उसलाई फसाएको हुनसक्छ, किन भन्दाखेरि उसले नायक भनेर चाहिँ एउटा चाहिँ देशको नाम राख्यो, एउटा नायक, एउटा चाहिँ फिल्मी क्षेत्रमा चाहिँ उसले चाहिँ एउटा नाम कमायो, भर्खरको एउटा युवा चक्लेटी फेस भएको होइन, चक्लेट फेस त मेरो पनि हुनसक्छ होइन, तर हामी चाहिँ देशको निम्ति चाहिँ काम गर्ने एउटा योद्धा हो, उहाँले फिल्मबाट गर्नुभएको छ, तर पल्साको विषयमा मैले कुरा गर्दा उहाँ एउटा राम्रो समाजसेवी पनि हुनुहुन्थ्यो, उहाँले लकडाउनको बेला धेरै ठाउँमा हाम्रो टिम नेपालसँग अरू संस्थाहरूसँग मिलेर धेरै ठाउँमा राहत वितरणका कुराहरू सँगै गएर यहाँ त्यो अक्सिजनहरू भरेर ल्याउने क्रममा उहाँले धेरै कामहरू गर्नुभएको, राम्रो काम गरेर नेपालमा टिक्न दिँदैन, राम्रो यहाँ तपाईँको यो धेरै हिरो बन्यो भने, धेरै यहाँ चाहिँ हिट भयो भने यहाँ चाहिँ हिरो बनाउने, कोइला बनाउने, कालो बनाउने, पतन बनाउने,
फसाएर चाहिँ तपाईलाई जेल भित्र कोट दिने कार्यक्रमहरु गर्छन्। अब पल्साजीको म पल्साजीको निम्ति चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु र दोस्रो कुरा के छ भन्दाखेरि यहाँ तपाईको पल्सा मात्रै फसेन नि, पल्साको मम्मी पनि डिप्रेसनमा जानुभयो, बहिनी डिप्रेसनमा जानुभयो, परिवारै सबैजना विवाद, सबैजना परिवारै तनावमा जानुभयो, एक जनालाई फसाउँदाखेरि यो क्रियाकलापहरु बन्द हुनु पर्यो नेपालमा, नेपालमा कानून पढाउनु पर्यो, कसले कसलाई फसाइरहेको छ, कसले कसलाई फसाएको छैन भन्ने कुराको अनुसन्धान हुनु पर्यो, किटानी दिनु बित्तिकै पक्राउ गरिहाल्ने, भाइरल गरिहाल्ने, तपाईँको न्युजमा ल्याइहाल्ने, यो प्रवृत्तिको अन्त्य हुन जरुरी छ। पहिला अनुसन्धान गरौँ न, किटानी आउनु बित्तिकै पहिला भाइरल गरिहाल्ने, बेजत गरिदिइहाल्ने, यो विषयलाई चाहिँ नेपाल सरकारले ध्यान दिन जरुरी छ। कुनै पनि व्यक्तिले Kita
Asam.